स्थानीय प्रशासन ऐन 2028 ले दिएको अधिकार समेत प्रयोग गर्ने। 2. स्थलमार्ग तथा हवाई मार्गबाट आगमन सम्बन्धमा देहान्तर गर्ने। नेपालसँग सिमाना जोडिएका छिमेकी मुलुकका नागरिक बाहेक अन्य देशका नागरिकलाई स्थल मार्गबाट हुने आगमन स्थगित गर्ने। स्थल मार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकलाई निजले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको आधारमा स्थानीय प्रशासनको अनुमतिमा नेपाल प्रवेश गर्न दिने। स्थल मार्गबाट नेपाल प्रवेश गर्न चिनिया नागरिकको हकमा प्रवेशाज्ञा अतिरिक्त निजले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट तथा 10 दिन अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्ने गरी होटल बुक गरेको प्रमाणपत्र पेश गरेको हुनुपर्ने। हवाई मार्गबाट नेपाल प्रवेश गर्ने नेपाली नागरिकले यात्रा गर्नु अघि स्वाब सङ्कलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने र प्रवेश गरेपछि 10 दिन अनिवार्य रूपमा होटल वा होम क्वारेन्टाइनमा बस्नुपर्ने। भारतबाट अस्थायी भई नेपाल प्रवेश गर्ने नेपाली नागरिकको हकमा स्थानीय तहको अनुगमनमा अनिवार्य रूपमा 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने। होटल वा होम क्वारेन्टाइनमा नबसेको सम्बन्धमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहले अनुगमन गरी कोभिड-19 को सङ्कट व्यवस्थापन केन्द्र र गृह मन्त्रालयमा नियमित प्रतिवेदन गर्ने। विमानस्थलमा आज ट्रान्जिट हुने बाहेक विदेशी नागरिकहरूलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने। यसअघि नेपाल प्रवेश गरिसकेका विदेशी नागरिकले नेपालबाट हवाई वा स्थल मार्गबाट प्रस्थान गर्न चाहेमा प्रस्थान गर्न दिने। यस आदेशको कार्यान्वयन गराउन गृह मन्त्रालयले अध्यागमन सम्बन्धी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हवाई यात्रा सम्बन्धी आवश्यक सूचना जारी गर्ने। देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थिति नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने। भौतिक उपस्थिति हुने भनिएका पूर्व निर्धारित सबै प्रकारका परीक्षाहरू अर्को आदेश नभएसम्मका लागि स्थगित गर्ने हो। यसैमा हाम्रो कन्फ्युजन के थियो भने देशभरका विद्यालय तथा शिक्षालयमा भौतिक उपस्थित नभई भर्चुअल र वैकल्पिक माध्यमबाट मात्र पठन पाठन जारी राख्ने भन्ने विषयमा सहर केन्द्रित मात्रै हो कि भर्चुअल त अनलाइन पढे त अब सहर केन्द्रित मात्रै छ, इन्टरनेट सेवा त दुर्गममा देशभरि त हामीले पुर्याउन सकेका छैनौँ। यही विषयमा चाहिँ अलिकति अब प्रश्न हो। त्यसैले हामीले सबै ठाउँ भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठनको लागि चाहिँ हामीले अब यो इन्टरनेट सेवालाई पुर्याउनु पर्ने सञ्चार मन्त्रालयकै जिम्मेवारी छ। त्यसको निम्ति हामी गम्भीर छलफल पनि गर्नेछौँ र हाम्रो त्यो मन्त्री परिषदले निर्णय गरिसकेको विषय छ, त्यसलाई कार्यान्वयनको क्रममा हामी छौँ। प्रकरण 1 बमोजिम निषेध आदेश भएका जिल्लाका सरकारी र सार्वजनिक कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन र अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालय बाहेक अन्य कार्यालयका प्रमुखले आलो पालो पद्धतिअनुसार कर्मचारी खटाई काम सुचारू राख्ने व्यवस्था मिलाउने। घरबाटै गर्न सकिने कामको हकमा घरबाटै काम गर्ने वर्क फ्रम होमको व्यवस्था गर्ने। यसरी पालोमा अनुपस्थित हुने कर्मचारीको हकमा सम्बन्धित कार्यालय प्रमुखले कोभिड कास जनाउने। अत्यावश्यक वस्तु वा सेवा आपूर्ति गर्ने निजी व्यवसाय प्रकरण 1 बमोजिम सम्बन्धित प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेध आदेशको अधीनमा रही अनावश्यक भिडभाड हुन नदिने गरी स्वास्थ्य सुरक्षा मापदण्ड पालना हुने गरी सञ्चालनको व्यवस्था मिलाउने। कोभिड-19 को रोकथाम तथा नियन्त्रण तथा उपचार सम्बन्धमा यस आदेशमा उल्लेख भएका विषयमा यसै बमोजिम र अन्य विषयका हकमा नेपाल सरकारबाट यसअघि जारी भएका आदेश वा सम्बन्धित निकायबाट जारी भएका मापदण्ड लागू हुने। उपयुक्त प्रकरण 1 देखि 6 सम्मका व्यवस्थापन सम्बन्धी आदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले
अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने, नेपाल भारत स्थलगत सीमा नाकाहरू गड्डाचौकी, गौरीफन्टा, जमुना, कृष्णनगर, बेलिया, वीरगञ्ज, रानी तथा काँगडभिट्टा नजिकै पाएक पर्ने स्थानमा र काठमाडौँमा कम्तीमा 1000 क्षमताको बहुउपयोगी अर्धस्थायी प्रकृतिको होल्डिङ सेन्टर नेपाली सेनाले निर्माण गर्ने, होल्डिङ सेन्टर निर्माणका लागि आवश्यक र उपयुक्त जग्गा जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराउने, यसका लागि आवश्यक रकमको निकास अर्थ मन्त्रालयले निकास दिने। अस्पताल पूर्वाधार अपर्याप्त भई उपचार गर्नुपर्ने आपतकालीन अवस्थाका लागि नेपाली सेनाले पर्याप्त सङ्ख्यामा पालको मौजात राख्ने, पाल खरिदको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकास दिने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको अभाव हुन नदिन आवश्यक सबै व्यवस्था गर्ने, पर्याप्त अक्सिजन सिलिन्डर उपलब्ध हुने गरी आयात गर्ने, तत्काल खरिद गर्न सम्भव नभएमा सहायता स्वरूप सिलिन्डर प्राप्त गर्न कूटनैतिक पहल गर्ने, सञ्चालनमा नरहेका अक्सिजन प्लान्टको तत्काल मर्मतसम्मार गरी पूर्ण क्षमतामा सञ्चालन हुने व्यवस्था मिलाउने, अन्तर्देशीय व्यापार र आपूर्ति श्रृङ्खलामा असर नपर्ने गरी आपूर्ति व्यवस्थालाई नियमित गर्ने। साथै बजारमा खाद्य पदार्थ, औषध तथा अन्य अत्यावश्यक सामग्रीको कृत्रिम अभाव सिर्जना हुन नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्धित निकायहरूको सहयोगमा नियमित बजार अनुगमन गर्ने र यो कोभिडसँग सम्बन्धित निर्णय र म यहाँहरूलाई विशेष अर्को हाम्रो मन्त्रीको लागि गरेको निर्णय र यो विशेष निर्णय पनि हो। म पत्रकार सम्मेलन मार्फत म एउटा नेपाल सरकारले गरेको यो राजनीतिक निर्णय पनि हो। नेपाल सरकार बादी भई मुद्दा चलेका विभिन्न संलग्न विवरणमा रहेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने सन्दर्भमा कानुनी हिसाबले फिर्ता लिन सक्ने, नेपाल सरकार बादी भई चलाएको फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिका 2077 बमोजिम नेपाल सरकारले 15वटा मुद्दाहरूमा 120 जना व्यक्तिहरू नेपाल सरकार बादी भई चलेका मुद्दाहरू फिर्ता लिएका व्यक्तिहरूको नामावली पनि यहाँ हामी वेबसाइटमा राख्नेछौँ। व्यक्तिहरूको नाम छ। ती मुद्दाहरूको 15वटा मुद्दाहरूसँग संलग्न 120 जना व्यक्तिहरूको मुद्दा फिर्ता लिएको पनि म यहाँहरूको बिचमा यो सार्वजनिक गर्न चाहन्छु। यस्तै मुद्दा फिर्ता लिने क्रममा हामीले अरू कानुनी रूपमा र नेपाल सरकार बादी भई चलाएका फौजदारी मुद्दाहरू फिर्ता लिने सम्बन्धी निर्देशिकाको आधारमा कानुन र संविधान बमोजिम मन्त्री परिषदले फिर्ता लिन सक्ने मुद्दाहरूलाई फिर्ता लिने क्रम निरन्तर रहने कुरो पनि म यहाँहरूको बिचमा अनुरोध गर्दै पुनः फेरि पनि पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थिति रह्यो। यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। थप त्यस्तो केही रहेको भने यहाँहरूको बिचमा केही छ भने राख्नु होला, अन्यथा पत्रकार सम्मेलन स्वत हाम्रा डिजी साहबले समापन गर्नुहुनेछ। नेपाल सरकारका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्ने उपस्थित यस कार्यक्रममा